हे भगवान, त्यो प्रज्वलको शरीरमा छिरेको सुन्दरको आत्माले दुईजना साथीलाई अघि नै मारिसक्यो र अहिले मेरो पछि परिरहेको छ। प्लिज हाम्रो मद्दत गर, प्रज्वलको शरीरबाट त्यसलाई बाहिर निकाल। मद्दत गर भगवान, मद्दत गर।
है यो साउले पनि कति रातिसम्म काम लाग्यो यस्तो बाबा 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 मलाई बचाउनुस् बाबा गाउ बालक तिमी यति राति लगाइदिनुहोस् बाबा प्लिज म तपाईँको अगाडि हात जोड्छु नरौ बालक नरौ तेरो साथीहरूलाई त म फर्काउन सक्दिनँ तर सुन्दरको आत्मालाई मुक्ति दिलाउँछु अनि प्रज्वललाई पहिलाकै जस्तो बनाउँछु ऊ त्यहाँ पर मेरो कुटी छ हिँड बालक नआत्ती लायो बोतलसम्म यो त्यसैको काम हो होइन होइन नाति ओ नो फेरि ए नाति त्यसले बाटो चुक्न खोज्दैछ त्यो सुन्दरको आत्मा बिरालोको शरीरबाट तेरो साथीको शरीरमा ऊ हेर्नुहोस् त बाबा मेरो साथी त्यहाँ रुखमा झुन्डिरहेछ है मैले अघि नै प्रज्वललाई हेरेको थिएँ त बाबा मेरो साथीहरूलाई फर्काइदिनु न नरौ बालक नरौ तेरो मरेको साथीहरूलाई त फर्काउन सक्दिनँ तर प्रज्वललाई ठिक पार्छु Oh!
Ai, mama! Mai de tare pari bara de ei pari gari cu taina. Da, cine a vorbit gari cu tas? Da, mai eu mă pot arca sara, mă cel mai. तैले थुप्रै मान्छेलाई मारि सकिस अब यो हुन दिन्न म तलाई मुक्ति दिन्छु मुक्ति बाबा ए बाबा के भो बाबा रुक रु बाबा यहाँ पानी पानी आज पानी कस्तो छ बाबा आ बल्ल ठीक भयो बालक ठीक भयो त अ ठीक भयो बालक यो बोतल भुइँमा राख बाबा ए बाबा यो बोतल भित्र के छ बाबा बालक यो बोतल भित्र सुन्दरको आत्मा छ यो बोतललाई लर उ त्यहाँ पर लर गाडेर आइज जा बालक सुन्दर सुन्दर तैले हामी चार जना साथीलाई दुई जना बनाइस बोतललाई यस्तो ठाउँमा गाड्छु नि ठाउँमा गाड्छु त त्यहाँबाट कहिले पनि बाहिर निस्किन सक्दैनस् र कुनै पनि अपरिचित व्यक्ति होला तैले मार्न सक्दैनस् सुन्दर तैले आज के भने सुन्दर धेरै दुःख दिइस् हामीलाई धेरै दुःख दिइस् अब तलाई म यहाँ गाडी राछु सुन्दर हेरौ तलाई कोले निकाल्छ हे भगवान ए प्रजल ए प्रजल खै प्रजल खै मेरो साथीहरु खै हाम्रो साथीहरु खै दाइ के तिमी पिसाब दिने आ त्यहाँ देखि तिमीलाई तिम्रो मान्छु के भयो दाइ के भयो तर हातमा चढेको मामा त्यो त्यो टाइममा तिमीले सबै साथीहरुलाई मार्यो तिमीले पालो पालो गरी किसारी किसारी मैले मेरो साथीहरूलाई चाहे मारे म हत्यारा हो नरो बालक नरो जे हुनु भइहाल्यो दुईजनाको कुर्बानीले सुन्दरको आत्माले मुक्ति पायो र साथै भविष्यमा कसैले पनि अकालमा ज्यान गुमाउने छैनन् बालकहरू अब हामीले उनीहरूको आमा बुवालाई खबर गर्नुपर्छ जाउँ हिँड बालक जाउँ हिँड